जुन चाहिँ आज कार्यक्रम देख्न पायौँ उहाँलाई पनि म मुरीमुरी धन्यवाद दिन चाहन्छु। र साथै यहाँ उपस्थित हुनुभएका फ्रन्ट अर्गनाइजेसन पार्टीका सबैजनालाई पनि आज स्वागत जनाउन चाहन्छु, साथै धन्यवाद दिन चाहन्छु। आजको दिन यस्तो दिन 29 तारिकै हो, खास दिन त्यो तपाईँलाई थाहा भएकै हो। तपाईँलाई हामी बाट बिचबाट जानुभएका, छोडेर जानुभएका तपाईँ र हाम्रो आत्मा, तर 31 तारिक मनाउनु पर्यो कतिपय कारणले गर्दाखेरि, र यसले गर्दाखेरि धेरै कुराहरू छ, धन्यवाद दिनेहरू धेरै छ, मिडियादेखि लिएर जो पनि सबैजना, अब समय कम भएको कारणले गर्दाखेरि पनि सबैजनालाई मिडियाको भनौँ या चालक दाजुभाइदेखि लिएर सबैजनालाई जो पनि यो कार्यक्रमलाई एउटा सक्सेस तुलाउनु लागि एउटा आशीर्वाद दिनुभएको छ उहाँलाई पनि मुरी मुरी धन्यवाद। र साथै देश विदेशबाट जो पनि हामीलाई एउटा मनोकामना, शुभ मनोकामना, साथै आशीर्वाद र हमेसा एउटा वेल विशर भएर हेरिदिनु भएको छ, देश विदेशमा आशीर्वाद छ उहाँहरूको पनि, यसले उहाँहरूको पनि आशीर्वाद गर्दैछ, बाटोमा भटेछ, नाना थरीका चिज हुन्छ त्यो दार्जिलिङ पहाडमा, तार काटे पनि सुन्छ, कुहिएर कसो भने गाडी यस्तो कामहरू सुन्दा गरेको देख्दाखेरि धेरै चिजहरू आज यो कुरामा भन्नै पर्छ। आज यो मन चल्न जुन चाहिँ सोच विचार लिएर आएको छु तपाईँहरूको अगाडि राख्नुपर्ने नै पर्छ मैले। अब श्रद्धाञ्जलि कार्यक्रम अघि नै पूर्व वक्ताले गर्नु सुहाउँदैन होला,
अचिभमेन्ट छ, जे चिज छ, जे साँचो त्यो चाहिँ बताइदिएको हुनुपर्छ। यस्तै प्रकारले उहाँले पनि राखिदियो, मेरो अवस्था धेरै चिज नभन्न, जे छ मनमै छ, उहाँले गरेको चिज, उहाँहरूको योगदान मनमै छ। वर्तमान यो दार्जिलिङ पहाडको राजनीति के हुँदैछ, कसो हुँदैछ, छोटकरीमा त्यो पनि म कुरा राखिदिन्छु तपाईँहरूको अगाडि। जनता कस्तो प्रकारले बस्नुपर्छ, अब के गर्नुपर्ने हो त, जनताको भूमिका के हो, अब भाँडा कुटी खेलेको जस्तो त गर्नु भएन, अब समय पनि छैन, यसले गर्दाखेरि आज जो कुरा राख्छु राम्ररी सुनेर जानुहोस्, मनमा लिएर जानुहोस्, किनकि मनको कुरा गरेको हुन्छु म। अब विशेष यही चोक बजार हो, जुन सबै पहिला पालेको कलाको एउटा शब्द निकालेर भट्टमदेखि पाएको थियो, कतिजना हुन्थेन त्यो टाइममा, 10 जना 15 जना सायद यही बाटोमा बिचारा झन्झालेर गोर्खाल्यान्ड भट्टाउँदै भट्टाउँदै हिँडिरहनु हुन्थ्यो। मान्छेले परवाह पनि गर्थेन त्यो, कसैले पत्ला भन्थ्यो, कसैले के भन्थ्यो त्यो समयमा, त्यो दिनदेखि अहिलेसम्म अहिले म हेर्छु गर्व लाग्छ, सबैको ढुकढुकी, सबैको खुनमा, सबैको रगतमा भएको चिज गोर्खाल्यान्ड हरेक जनताको आवाज बनेर गएको छ। जेएनएलए पार्टीको जन्म पनि तपाईँ र हाम्रो लक्ष्य गोर्खाल्यान्डको लागि नै भएको हो, त्यो अरूले सिकाउनु पनि पर्दैन। थाहा छ हामी कसरी दोहोऱ्याउनु पर्ने हो, लक्ष्यमा कसरी पुर्याउनु पर्ने हो, नसिकाउनु होस्। आमाले भन्नुहुन्थ्यो गोर्खाल्यान्डको घोडा जो पाइपले त्यो चढ्नु हुँदैन, चढ्ने रहर गर्यो, रहर गर्यो चढ्ने, पछाड्यो त पछाड्यो, यति त लाग्दो पछाड्यो, जनताको अगाडि जनताको नजर भुलाउँदै हिँड्ने गरी नै पछाड्यो। त्यही गर्दाखेरि बुझ्नुपर्छ, खेलाइ चाहिँ कुरा होइन गोर्खाल्यान्ड भन्दाखेरि, माघी खाने भाँडो बनाउनु पनि हुँदैन गोर्खाल्यान्ड, सेन्सिटिभ इस्यु हो। यसमा म धेरै कुरा गर्न चाहदिनँ, आज श्रद्धाञ्जली कार्यक्रम हो। विशेष मेरो भनाइ के छ भने, कम्ती छ समय अब तपाईँ र हाम्रो लागि, एकदमै कम्ती छ, अब बुझ्नुपर्छ यो पहाडको जनताले, तराईको जनताले, डुवर्सको जनताले, अब समय नै छैन तपाईँ र हाम्रो हातमा, अब के गर्ने त, अब समय छैन, अब लक्कालिङ्गे राजनीति हुँदैछ फेरि यो पहाडमा, छुटोको राजनीति, मेला लागेको छ, नेताहरूको मेला, मेला लागेको जस्तो भइरहेको छ दार्जिलिङ पहाडमा। जब जब तिमी छुटो कुरा गर्छौ, जो पनि जुनै पार्टीको नेता पनि होस्, जब छुटो कुरा जनताको अगाडि तिमी त्यो प्रकारले कुरा राख्छौ भने हमेसा हरियो झन्डाहरू मन घिसिङ अगाडि आएर फेलेकै हुन्छ। सहन सक्दैन हामी हाक्का हाकी झुट बोलेको, कसरी पनि झुट बोल्नु सकेको, नाम लिँदिन, अहिलेसम्म पनि नाम लिएको थिएन, अहिले पनि लिन चाहदिन, मेरो चित्रमा ती नेताहरूको नाम लिन चाहदिन जो जनताको अगाडि झुटो राजनीति, झुटो सपना देखाएको, हरेक प्रकारको उत्पटाङ कुरा गर्ने, जनतालाई लाटो सम्झेर छुक्काउने फेरि प्रयास गरेको। त्यही कारण म आज तपाईँहरूको लागि स्पष्ट कुरा गर्न चाहन्छु, जो पनि यहाँ नेता आएर कुरा गर्दैछ, ठुलो ठुलो कुरा गर्दैछ, आयौ त आयौ, तिमी घर आऊ, वेलकम छ, केही त्यसमा मलाई भन्नु छैन, आउनुपर्छ आफ्नो आँगनमा, जन्मेको जग्गा हो यो, त्यसमा भन्नु केही छैन, आऊ बस, ठिकै छ। तर आएर जुन प्रकारको भट्टाउँदैछौ यो दार्जिलिङ पहाडको जनताको अगाडि कुरा, त्यो झुटो हो,
झुटो हो तिम्रो त्यो कुरा, तिमी त्यो जुन बाटो आएको छ त्यो पनि सही बाटो होइन। त्यसै कारण भन्नुपर्छ मैले, तिमीले त सरेन्डर गरिसकेका छौ, सिट झुकाइसकेको छौ, तर मेरो विचारमा तिमीले प्रश्न सिट झुकेको मात्र हो। शिरमा टोपी लगाएर मात्रै हुँदैन, त्यो टोपी कसरी लगाएर त्यसलाई बचाएर त्यसको इज्जत के हो त्यो पनि जानेको हुनुपर्छ। जब श्रीले झुकायो भने कसको खुट्टामा झारो त मेरो कोसिस के हुन्छ, त्यही झरेको टोपी चाहिँ तिम्रो प्रयास मात्र हो। तपाईँहरू आफ्नो श्रीलाई झुकोस्, झुकाउने कोसिस पनि नगरोस्, खेलाइ कुरा नगरोस्। यहाँ आएर दार्जिलिङको जनतालाई सिधा छ, हाम्रो जनताहरू जे भइदिए पनि पासनपट्टि नलाग्नु भन्छु म जनतालाई। घुमायौँ त समय घुमायौँ, न घुमाएको होइन। उहाँले 3 वर्षको कुरा गर्छ, उनी के अरे के अरे कसो अरे, अब त्यसलाई 3 गुणामा मल्टिप्लाई भयो 3 कि 4 हो। हामीले भोगेको चिजहरू भन्नु पनि चाहदिनँ म, तर तिमी आएर यहाँ सेन्टिमेन्टको कुरा गर्छौ, 3 वर्ष पनि तिमीले टेक्नु नसक्ने। ठिकै छ, जुन प्रकारको एमपी इलेक्सनमा थियो जनताले पनि त्यही भरोसा लागेको थियो, एउटा तिम्रो सेक्सन्सको जनताले पनि सोचेको थियो हो गोर्खाल्यान्ड ल्यायो भने चाहिँ यही मान्छेले मात्रै ल्याउँछ भनेर, यही हो हाम्रो नेता भनेर। त्यो प्रकारको चल्दा पनि जब एमपी इलेक्सनमा जुन चाहिँ हावा चल्यो, हामीले हो एउटा एकताको सबैजना मिलेर एक हुनुपर्छ, एकताको एउटा मिसाल बन्नुपर्छ, एउटा उदाहरण दिनुपर्छ भन्ने यो हामीले कुरा अगाडि बढाएर लाँदाखेरि ठिकै छ। तिमी पनि थियौ क्या हो, मैले पनि सोचेको थिएँ, झुक्नु त झुकेको थिएन, जहाँ भए पनि एटलिस्ट दिल्लीमा भए तापनि बसेको थियो। त्यो विचारले गर्दाखेरि मलाई परेको चिज विगतको दिन जुन चाहिँ पर्सनल कुराहरू मलाई बितेको छ, मिल्नु परेको थियो एउटा लार्जर इन्ट्रेस्टको लागि। ठिकै छ, मिल्नु पर्छ एटलिस्ट यो व्यक्ति त झुकेको छैन भनेर गरौँ न त, राम्रो हो। यो जनताको अगाडि पनि एउटा राम्रो मेसेज जाने, एउटा शक्ति पनि देख्ने, पाडे झुट पनि हुने, त्यो विचारले गरेको थियौ। तर बिचमा तिम्रो यो विचार थियो भनेर मलाई कहाँ थाहा थियो, गर्की छ तिमी पर्खिनु सकेनौ। 2-3 महिना पर्खेको भए हुन्थ्यो, विधानसभा चुनावसम्म पर्खेको भए हुन्थ्यो, पर्खिनु पर्ने थियो। जनताले आश राखेर बसेको थियो, भोट मागेको थियौ, तिमीले पनि माग्यो होला, हामीले पनि मागेको थियौ, सबैले मागेको थियौ, खटेको हो त हामी पनि। तर यो प्रकारले तिमी कोलकातामा आएर जब शिर झुकायौ, तिमीले जनतालाई विश्वासघात गरेको छौ। छोड्नु हामी सक्दैनौँ। जब भरोसा दिएर हामीले बिजेपी सरकार जो राजु विष्ट थियो त्यति बेला उहाँलाई भोट हाल्नुपर्छ भनेर हामी अगाडि जनताको अगाडि गएको थियौँ, र अहिले आएर बिचमा छोड्नु पनि सक्दिनँ। जबसम्म तपाईँ र हाम्रो इस्यु मुद्दा फत्ते हुँदैन, जबसम्म मैले भन्दैछु, तपाईँहरूलाई थाहा छ कि छैन, अहिलेसम्म मेरो नापाको ना मेरो आमाको समाधि भन्छ कपुर, त्यो धनी बनाएको छुइनँ मैले। जब भनिदिन्छ, जब जनताले न्याय पाएको हुन्छ, तपाईँहरू हामीले न्याय पाएको हुन्छ, जाति र माटोले उन्मुक्ति पाएको हुन्छ, त्यति बेला मात्र बनाउँछु भनेर मैले सङ्कल्प लिएर आएको थिएँ। जनताको माझमा जुन चाहिँ प्रकारको आएको छौ, सङ्कल्प लिएर आएको, महाकाल बाबाको तल बसेर झुटो कुरा पनि राख्न सक्दैनौँ हामी, कसम राखेर आएको छौँ हामी। त्यति हो जनताको अगाडि भनी पुर्याउँदैन त, भनी पुर्याउँदैन त। यसले गर्दाखेरि खेलवाड नगरिदिनु, दार्जिलिङको मुद्दा होस्,
पार पढाइदियोस्को जुन चाहिँ पनि एउटा सङ्कल्प पत्रमा कोरेको छ त्यो विषयमा हामी गम्भीर छौँ, गम्भीर छौँ। हामी जेएनएलए पार्टी मात्र नभएर सम्पूर्ण जनता पार पढाइदियोस्को नभएर पनि सम्पूर्ण हरेक प्रान्तको जति पनि हाम्रो गोर्खे सन्तानहरू छ एउटा आशा राखेको छौँ, एउटा विश्वास राखेको छौँ कि हाम्रो यसपालि चाहिँ हाम्रो यीशु शक्ति हुन्छ भनेर। यसले गर्दाखेरि बढ्नुपर्छ अगाडि। अब तपाईँ हामी भयो समय बर्बादी, अब कन्नुसम्म गऱ्यो 10-15 वर्ष भनौँ बर्बाद गरिदियो, बर्बाद गरिदियो त्यो समय थियो। यसपालि तिम्रो लागि पनि त राम्रो हुन्थ्यो, तिम्रो लागि त राम्रो हुन्थ्यो, इमेज बनाउन जान्थ्यौ, भविष्यमा गर्दाखेरि इतिहास गरिँदा तिम्रो पनि सुनौलो अक्षरले लेख्ने एउटा मौका त पाउँथ्यौ। अब तिम्रो त कालो अक्षर पाएकोहरू केही पनि देख्दिन म, केही पनि देख्दिन म, कालो अक्षरले लेखेको हुन्छ तिम्रो इतिहास, तिमीले त्यसको भ्याल्यु बुझेन। जनताको आशा र भरोसा जब टुट्छ नि हेर्नु, तिमी रिग्रेट गर्छौ, रिग्रेट गर्छौ। जुन चाहिँ प्रकारको धोका हामीलाई त धोका हो, एउटा एकता भएर हिँडौँ भन्दैछु। अहिले पनि समय छ, आउँछ भने आऊ, बुद्धि खोलेको छ भने आऊ एकतामा। एकचोटि सबैलाई भन्छु म, यहाँ पार्टी भन्छ एक र दुई, अब दुईको त के कुरा गर्नु, उहाँले त एउटा क्लियर गरिसक्यो उहाँहरूको इस्यु। हामी डेभलपमेन्टपट्टि नाला र झोडापट्टि जान्छु भने मलाई उहाँहरूसँग केही भन्नु मतलब छैन, तर हामी जाति मुक्तिको लागि यो नेटोले न्याय पाओस् भनेर अगाडि बढेको छौँ। त्यसले गर्दाखेरि साथ चाहिन्छ, जेनेले पार्टीलाई बाहिरबाट मात्रै हेरेर होइन, तपाईँले भन्नु हुँदैन, हेर्नु न त के नाप्छ भनेर आफ्नो गल्ती सोचायो तपाईँहरूको, साथ दिनुपर्छ। समय पनि हो, नआउला यस्तो समय, यस्तो अपर्च्युनिटी नआउला, यसलाई समात्नु जान्नुहोस्, समात्नु जान्नुहोस्। इन्क्यासमेन्ट भनिन्छ, तपाईँ र हाम्रो अगाडि समय हो, दोबारा आउँदैन। यसले गर्दाखेरि म भन्छु सम्पूर्ण जनतालाई, पातलाई दोष दोषको जनता पनि सचेत बन्नुहोस्, यताउता जता भाइ त्यहाँ नकुद्नुहोस्। यो सुनाउनु मौका हो तपाईँहरूको लागि पनि, पछि हामीलाई नदोसाउनुहोस्। फेरि सम्झाउँदैछु, जता भाइ त्यता नकुद्नुहोस्, एक हुनुहोस् तपाईँहरू। तपाईँहरूको सङ्कल्प पत्रमा कोरिएको छ कुरा, पार तराई दियोस् लेखिएको छ, कोरिएको छ। तपाईँहरू सिरियस हुनु पर्यो, तपाईँहरू सिरियस हुनु पर्यो। हामी छौँ नि त, हामी छौँ तपाईँहरूको साथमा। पहिला पनि भन्नुहुन्थ्यो त्यो समयमा पनि केही भएन, जिजेसी समय भन्छौँ, जिटे समयमा पनि के भन्छौँ, तर हामी यो समयमा जुन चाहिँ प्रकारको तपाईँहरूको अगाडि मैले कुरा राख्थ्यो, दोषवासीको पनि धेरैजना आउनु भएको छ, यहाँ मैले भेटघाट पनि गरेँ आज बिहान, उहाँलाई पनि बताइदिएको छु। यही हो समय, तपाईँले हातबाट यो दृष्टिले जानु दिएन भने पछि आएर पनि गर्नु पाउँदैन, मलाई दोष लाउनु पाउँदैन। फेरि तपाईँहरू नै भङ्गाली हो भने नेताको पछि कुद्नु पर्यो भने तपाईँहरू तपाईँहरू नै दुःख पाउँछ। यसले गर्दाखेरि समय हो, बुझिदिनुहोस्। हामी हमेसा तपाईँहरूसँग छौँ, साथमा छौँ, र अहिले कुरा गरौँ भने जुन चाहिँ प्रकारको मलाई त झोक भने जे पनि भने पनि अहिले जुन नेताले तपाईँ हाम्रो अगाडि आएर झुटो प्रचार गर्दैछ, दिल्लीले दिनु सक्दैन अरे, दिल्लीले केही पनि दिनु सक्दैन अरे। अघि भन्दैछ हाम्रोले काँटी पनि दिनु सकेन भन्दैछ, काँटी पनि लिएर आउनु सकेन हौ तिमीले, पीडा त कहाँ हुन्छ त, काँटी समातेर होइन काँटी समातेर आउनु सकेनौ तिमीले। एकता भइराख्यो त्यहाँ, युनिटी भइराख्यो, यस्तो तागत भइरहेको समयमा बिगाड्ने काम गर्छौ, त्यो समयमा छैटाउनु सिटी जब पाएको त्यो समयमा भएको तिमी नै छु, त्यति बेला
तिमीले हतियार बनाएको थियो सरकारले। अहिले पनि केही दार्जिलिङ पहाडको सबैको सम्पूर्ण पहाडको जनताको के भलो हुनु आँट्दाखेरि फेरि तिमीलाई आज ग्रोटी फेरि खेल्दैछ। तिमी अहिले क्षमा पनि नबुझेको, तिमी स्पिड ब्रेकरको मात्रै काम गर्ने, तर हामी दिने छैनौ। त्यस्तो सजिलो नसोच्नु, त्यस्तो सजिलो नसोच्नु। अब यदि तिमी सत्यको बाटो हिँड्छ भने बाटो यस्तो खुल्लै छ, अहिले पनि खुल्लै छ। एक र दुई पार्टीहरू बेसी नाम पनि लिदिनँ, मलाई त्यति आउँदैन पनि। गोजा वान, गोजा टू, उहाँको जति पनि छ मैले भेटेको धेरैजनालाई मौका पाएँ ती जनतालाई भनौँ, नेताहरूलाई त भेटेको छुइनँ, ती जनताहरूलाई। कोही कोही बेला युवा भाइहरू छ त्यहाँ, कोही कोही बेला ठोक्किन्छ मसँग, राम्रो विचारहरू छ त्यो भाइहरूको, वानको पनि टूको पनि राम्रो विचारहरू छ। जाति र माटोको लागि केही गरौँ भन्ने कुराहरू गर्छ, त समय हो तपाईँहरूको लागि पनि समय हो। नेताहरूको म केही भन्नु सक्दिनँ, सायद ती नेताहरू केही कम्प्रोमाइज भएको होला, सायद उहाँहरू हल्लिनु सक्दैन होला, तर त्यो जनतालाई आह्वान, ती जनता, ती भाइहरू, युवा युवतीहरू छ धेरै, आह्वान हो। यही हो समय, जाति र माटोको लागि के गर्छु भने मौका यही हो। यहाँदेखि पनि मौका तपाईँले गुमायो भने फेरि फेरि फर्केर आउँदैन। जति कुरा भुल गर्यो, यो गङ्गा जल जस्तो हो यो समय, आएर तिम्रो तापहरू पनि धुने समय हो यो, तर यो पनि तिमीले चुकायो भने आउँदो भावी पिँढीले तिमीलाई माफ गर्छ जस्तो लाग्दैन। यसले गर्दाखेरि तपाईँहरू सोच्नुहोस्, यो त मेरो प्रार्थना मात्रै हो, तपाईँलाई रिक्वेस्ट मात्रै हो कि दाजुभाइ दिदी बहिनीहरू जति पनि अरू पार्टीमा कुदिरहेका छन्, बाध्यता होला के होला, दोषी भन्दिनँ म तपाईँहरूलाई, नराम्रो भन्दिनँ म तपाईँहरूलाई, तर सोच्नुहोस् यो समय जाति र माटोको लागि तपाईँहरूको केही एउटा के काम गर्नु सक्यो भने तपाईँहरूलाई पनि के हुन्छ, तपाईँहरूको आउँदो भावी पिँढीलाई पनि। यसले गर्दाखेरि अब दार्जिलिङ पहाडको राजनीतिको कुरा गरे, अब यस्तो प्रकारको राजनीति छ यहाँ भट्टाउँछ। अब इस्यु भनेको, मुद्दा भनेको म्याराथन जस्तो हो, म्याराथन। अब यहाँ कोही आउँछ 50 मिटर्स कुद्नु मात्रै आउँछ, 100 मिटर्स मात्रै हेरेर पनि आउँछ, यतिसम्म मात्रै कुद्यो फेरि छोड्ने, म्याराथन जस्तो हो यो। लागि पढ्नुपर्छ, एउटा सोच विचार राखेको छ भने लागि पढ्नुपर्छ। अब यहाँ चाहिँ जुन चाहिँ नेताको कुरा गर्दैछु, कुद्दैछ म्याराथन। अब यहाँ दार्जिलिङको लोकली कुरा गर्नु भने, स्कुलहरूको ग्राउन्डकै कुरा गर्नु भने, यहाँको लोकल ग्राउन्डको कुरा भने 400 मिटर्सको कुरा गर्छु म। तिमी कुद्छौ 200, त्यहाँ त हाम्रो ग्राउन्डमा त घुम्ती आउँछ नि त, घुम्ती। अब त्यो घुम्ती नै त क्रस गरिकन तिमीले केही गर्दैन डेलीले भने पिल कसको हो त, त्यसको अन्तसम्म त कुद्नु पऱ्यो नि त। यसले गर्दाखेरि जुन चाहिँ प्रकारले हामी भाग्यमानी पनि मान्नुपर्छ, यसचोटि जुन चाहिँ एमपी इलेक्सनमा राजु विष्टलाई हामीले पायौँ, गर्वको कुरा हो त्यो समयमा पाउनु। जुन प्रकारको त्यो भाइले काम गर्दैछ, तपाईँ र हाम्रो लागि काम गर्दैछ, विश्वास छ। हजारौँले पनि होइन, लाखौँ जनताले विश्वास गरेर भोट हालेको छ, त्यही प्रकारले उहाँले पनि त्यो प्रकारले काम गर्दैछ। अगाडि बढ्नुपर्छ राजु भाइ तिमी, हाम्रो इस्यु र मुद्दा जुन चाहिँ प्रकारको छ त्यसलाई फत्ते गराइदिएको हुनुपर्छ। विश्वास छ जेनेले पार्टी पनि तिम्रो साथमा छौ, तर त्यही हो, बहुत पिसेको छौ हामी, भोगेको छौ हामी। मेरो त प्रार्थना यही छ, फेरि पनि विश्वास घात नहोस् हामीलाई भनेर। यसले गर्दाखेरि साथ दिन्छौ, सब दिन्छौ, तन मन धन जान जे पनि दिन्छौ, तर यस चुटी चाहिँ हामीलाई विश्वासघात नहोस् भनेर
केही प्रकारको काम गरिदिने भन्ने म प्रार्थना राख्दछु। यसले गर्दाखेरि आउँदो दिन दार्जिलिङ पहाडको लागि समय बेसी मगाउँदिन, दार्जिलिङ पहाडको लागि एउटा चुनौती छ, दार्जिलिङ पहाडको लागि एउटा चुनौती छ, बुझ्नु पर्यो। यहाँ अब यो बङ्गाल सरकारको कुरा गरौँ, एउटा प्रशान्त किशोर ल्याएको छ, धेरैलाई थाहा छ कि छैन प्रशान्त किशोर, ऊ चाहिँ जुनै पनि एउटा पार्टीले दलले चलाउने एउटा एजेन्सी हो, जहाँ जाँदा पनि जिताउँछ अरे भन्ने एउटा ट्र्याक रेकर्ड छ भन्ने प्रशान्त किशोरको आई प्याक भनिन्छ प्रशान्त किशोरको। तर यसपालि जुन चाहिँ प्रकारको रणनीति बनाएर चल्दैछ प्रशान्त किशोरले दार्जिलिङ पहाडको लागि, उनीहरूले कस्तो प्रकारको काम गर्छ, प्रशान्त किशोरले कस्तो प्रकारको काम गर्छ, अलिकति पढ्दाखेरि हेर्दाखेरि पनि आँकडा रे आँकडा, भोटको राजनीति गन्तीको आँकडा। तर दार्जिलिङ पहाडको जुन चाहिँ प्रकारको तिमीले सोच राखेर रणनीति बनाएको छौ तिमी फेल हुन्छौ। त्यो आँकडामा होइन, गोर्खा जातिको भित्र मृत्युमा झाँकेर सोध्नु पर्छ, यता तिमी पहाडको भित्रभित्र मुटुमा के छ भनेर अन्त मात्रै तिमी सक्सेस हुन्छौ। सोध हरेक गोर्खाको छातीमा के डुकडुकी छ, सोध अन्त मात्रै पास हुन्छौ। आँकडामा जाउँछौ, फेल गराइदिएको हुन्छ हामी तिमीलाई, फेल गराइदिएको हुन्छ पक्का, रेकर्ड हामी रेकर्ड दिएको हुन्छ तिम्रो, सक्सेस रेकर्ड जे भन्छौ तिमी दार्जिलिङ गोर्खालाई तिमीले जुन चाहिँ प्रकारले तौलिँदैछौ गल्ती तौलेछौ त्यसको लागि जुन समय आउँछ त्यो समय हामीले गरेको हुन्छौँ देखाएको हुन्छौँ। यसले गर्दाखेरि अब यस्तो धेरै कुराहरू थियो आपाको श्रद्धाञ्जली कार्यक्रममा मैले बताइदिइहालेँ, धेरै म बेसी जाँदिनँ पनि। सबैलाई एउटा आहार, आजको उद्देश्य आपाको एउटा श्रद्धाञ्जली कार्यक्रम भएको कारणले गर्दाखेरि मलाई त एउटा यही चिज पूर्ण आउँछ, सम्पूर्ण जनतालाई जुनै पनि दलका होस् जुनै पनि पार्टीका होस् नन पोलिटिकल पार्टिजकाहरू होस् सदस्यहरू जो पनि होस् एकचोटि चाहिँ तपाईँ र हामी एक हौँ, युनाइटेड हौँ, जाति गोर्खा जाति एक हौँ, अब एउटा मिसाल पनि तपाईँ र हामी। र यसले गर्दाखेरि आउँदो भविष्य तपाईँ र हाम्रो लागि उज्जवल हुन्छ भन्ने एउटा मैले एउटा सोच राखेको छु। र अन्तिममा अब फेरि लामो अलिकति लामो थिएछ त्यसलाई पनि मैले काटेर मैले भनिहालेँ, मौका छ एक हुँ सबैजना एक भएर बसु। र एउटा मेसेज छ मेरो गोर्खे सन्तानलाई, अन्तिममा यही मेसेज छ, हे मेरो गोर्खे सन्तान, जाग न जाग, हे मेरो गोर्खे सन्तान आब त जाग, घोर्नी छुदो आबो, आब यो समय पनि तिमी र हामीले गुमायौ भने यो समय फर्केर आउँदैन भन्दै आजको सबैजनालाई आजको यो जुन झन् भेला छ आपाको श्रद्धाञ्जली कार्यक्रममा आइदिनु भयो, चिसो यस्तो चिसो समयमा पनि आएर यसरी एक दुई कुरा सुनिदिनुभयो, त्यसको लागि हृदयबाट मुरीलाई धन्यवाद दिँदै तपाईँहरूलाई सबै सबैलाई धन्यवाद दिँदै यही मेरो छोटो विचार यही अन्त गर्दछु। जय गोर्खा, जय सुभाष।